नमस्कार दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूसँगै हामी प्रस्तुत हुने गर्दछौँ। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र भिडियोलाई एक लाइक गर्न नबिर्सिनुहोला। नेपाल क्रिकेट संज्ञानको बोर्ड बैठक बस्दै विभिन्न एजेन्डामा कुराकानी हुँदै सन्दीप लामिछानेको भिसा प्रकरणको बारेमा कुरा हुँदै यस एजेन्डालाई मुख्य एजेन्डा बनाइएको छ र त्यस्तै गरेर नेपाल क्रिकेट संघको आगामी कार्यदिशा के रहन्छ र नेपाल प्रिमियर लिगको बारेमा पनि ठुलो अपडेट आउँदैछ कि आदिल आलम अन्सारीको बारेमा पनि अपडेट आउला, के योजनाहरू अबको क्रममा गर्दैछ त आजको बोर्ड बैठकले नेपाल क्रिकेट संज्ञानले के निर्णय गर्नेछ र कुन कुन मेन एजेन्डाहरूमा काम गर्दैछ भन्ने विषयमा आजको भिडियोमा चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाल क्रिकेट संज्ञानले तपाईँले के भन्न चाहनुहुन्छ, अझै कुन कुन कार्ययोजनाहरूलाई अगाडि ल्याउन जरुरी छ, यो बारेमा पनि तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। च्यानललाई सब्सक्राइब गरिदिनु होला र एक लाइक गरेर अगाडि बढ्नु होला भन्न चाहन्छु। नेपाली क्रिकेटको सर्वोच्च संस्था नेपाल क्रिकेट संज्ञानको केन्द्रीय कार्य समितिको बैठक आज बस्दैछ। काठमाडौँको एक होटेलमा बस्ने गरी बैठक आह्वान गरिएको जनाइएको छ। बैठकमा एक दर्जन बढी एजेन्डाहरू तय गरिएका छन्। नेपाली क्रिकेट टिमले वेस्ट इन्डिज र अमेरिकामा आयोजना भएको आइसिसी T20 विश्वकप खेलेको समीक्षा, उक्त विश्वकपको तयारी खर्च अनुमोदन गर्ने एजेन्डा तय पनि भएको जानकारी प्राप्त भएको छ भने यसै गरी सन्दीप लामिछानेको भिसा समस्याको एजेन्डा पनि तय गरिएको बताइएको छ। यसबारेमा पुलस्त जानकारी आउनेछ। त्यस्तै गरी सन्दीपले अमेरिकाको भिसा पाएका थिएनन्। दुईपटक अन्तर्वार्ता दिँदा पनि भिसा अस्वीकृत भएको थियो। यसै गरी पहिलो संस्करण आयोजना गरेर निकै विवादित बनेको नेपाल प्रिमियर लिग NPLको दोस्रो संस्करणको बारेमा पनि बैठकमा छलफल हुने बताइएको छ भने त्यो क्रिकेट मैदानमा रहेको जिम हल विस्तार र पिचको माटो भण्डारण क्षेत्रको विषयमा पनि छलफलका एजेन्डाहरू तयार गरिएको बताइएको छ भने यसै गरी मूलपानी क्रिकेट मैदानको क्युरेटिङ कन्सल्टेन्ट नियुक्ति सम्बन्ध पनि छलफल हुने जनाइएको छ भने राष्ट्रिय छनौट समितिको सुविधाको विषयमा पनि छलफलको एजेन्डा तयार पारिएको छ। महिलाको T20 एसिया कपको सहभागिताका साथै कर्मचारीहरूको प्रशासनिक नियमावली पनि गर्ने एजेन्डामा समावेश गरिएको छ भने बैठकले क्यानको प्रवक्ता पनि मनोनयन गर्न सक्ने बुझिएको छ। अन्य यस्ता थुप्रै एजेन्डाहरूमा छलफल हुने बताइएको छ र कुनै यस्ता एजेन्डाहरू पनि छन् जुन यहाँ खुलाइएको छैन, त्यो सस्पेन्ड राखिएको छ, त्यो एजेन्डाहरूमा पनि कुराकानी हुने बताइएको छ। अब आदिल आलम अन्सारीको बारेमा, नेपालले खेल्ने आगामी सिरिजहरूको बारेमा, आगामी प्रतियोगिताहरूको बारेमा चाहिँ कुरा हुन सक्ने भनेर भनिएको छ। यसको बारेमा चाहिँ थप अपडेट आउने नै छ। दर्शक महानुभावहरू, नेपाल क्रिकेट संज्ञानको बोर्ड बैठकमा कुन कुन विषयहरूलाई मुख्य एजेन्डाको रूपमा उठाउनुपर्छ जस्तो तपाईँलाई लाग्छ, सो बारेमा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कि आदिल आलम अन्सारीको बारेमा आइसिसीसँग क्लिन चिट लिएर आदिल आलम अन्सारीलाई टिममा फर्काउनको लागि क्यानले पहल गर्नुपर्छ, यसबारेमा लेखिदिनु होला। र त्यस्तै गरी अब नेपाल क्रिकेट टिमले चाहिँ यो जुलाई महिनामा कुनै पनि सिरिज छैन, अब यसमा चाहिँ अन्य कुनै टेस्ट नेसन होस् अथवा एसोसिएट नेसनको बलियो राष्ट्रहरू विरुद्ध सिरिज गराउनु पर्थ्यो, यसबारेमा नेपाल क्रिकेट संज्ञानले केही तयारीहरू गरेको छैन, यसबारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेख्नु होला। र च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गर्नुहोला। यसबारेमा थप अपडेटहरू र नयाँ नयाँ अपडेटहरूसँग अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।